चाहिँ मेरो फर्स्ट भिडियो हो। सबैलाई मेरी क्रिसमस। मेरो नाम चाहिँ एस्लिन श्रेष्ठ हो। खानामा बस्छु। मेरो भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला अनि घन्टीपछि बसाइदिनु होला। मैले चाहिँ तपाईँलाई सबै खेलाउने कुरा देखाउने छु मेरो। लेट्स स्टार्ट द भिडियो। चाहिँ मेरो टेडी बियर हो। यो चाहिँ यहाँ वाल परेको हो किनकि यो चाहिँ एकदम पुरानो भइसक्यो। यसको डाला मेरो भाइको तिर हेर्न सक्नुहुन्छ। जम्पिङ बल हो, यो चाहिँ फुट्दै छ। चाहिँ मेरो अरूहरू सामानहरू छन्। यो चाहिँ मेरो उनो गेम हो। यो चाहिँ तास चाहिँ होइन, यो एनिमलहरू छ। मलाई चाहिँ यो सधैँ खेल्छु, मलाई मनपर्छ यो गेम। यो चाहिँ मेरो गेम हो। यो चाहिँ सेम मिलाउने गेम हो। यो चाहिँ कार्ड हो। मेरो म्याप हो। यहाँभित्र चाहिँ पजल छ। मैले 1-2 दिन खेलेर चुट्टाइसकेँ। यो चाहिँ पार्ट 1 हो। पार्ट 2 हेर्नको लागि लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। सबैजनालाई मेरी क्रिसमस। बाई।